तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्दछ। गोलौरा, राजापुर, मोतीपुर, डुम्री गाउँ, बरुवा गाउँ यो वडाको प्रमुख गाउँ र शहर रहेका छन्। यो वडाको पूर्व सीमामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7, पश्चिम सीमामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5, उत्तर सीमामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 र दक्षिण सीमामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 पर्दछ। 8,120 मतदाता संख्या रहेको यो वडाको क्षेत्रफल 7 वर्ग किलोमिटर रहेको छ। यो वडामा ब्राह्मण, क्षेत्री, मगर, थारू, दलित जातिका बासिन्दाको बसोबास रहेको छ। नेपाली थारू भाषा प्रयोग गरिने यो वडामा हिन्दू, बौद्ध, इसाई धर्मावलम्बीको बसोबास रहेको छ। यो वडाका जनताको मुख्य पेसा कृषि व्यापार रहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू त्रिसिद्धेश्वरी मन्दिर, गौरी डाँडा खेल मैदान, कमल पोखरी, लक्ष्मी नारायण मन्दिर, खैराबाङ भगवती मन्दिर रहेको छ। यो वडामा 10 जना कर्मचारी र 5 जना जनप्रतिनिधि रहनु भएको छ। यो वडा कार्यालयका प्रशासन शाखा, लेखा शाखा, राजस्व शाखा, प्राविधिक शाखाले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यस वडाका वडा अध्यक्ष दुजमान भण्डारी बर्सात, सदस्यहरू यमुना परियार, देवी पोखरेल, बिन्दु पौडेल, एमराज केसी रहनु भएको छ। यस वडाका वडा सचिव पुष्पलता घरती रहनु भएको छ भने लेखापाल सुदन ढकाल रहनु भएको छ। यो वडामा कुल 77 वटा टोल विकास संस्था रहेका छन् र योजनाको संख्या 10 रहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 77 लाख रहेको छ। यो वडाको एक आर्थिक वर्षको कुल अनुमानित राजस्व संकलन 80 लाख रहेको छ। अब लागौ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दुजमान भण्डारी बर्सातसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। धन्यवाद। वर्तमान अवस्थामा तपाईँहरू के काममा व्यस्त हुनुहुन्छ? अब वर्तमान अवस्थामा त पहिलो कुरा त दैनिक कार्यालयका कामहरू होइन, जनताका चाहिँ सेवा गराइ आउने कामलाई गर्ने नै भइहाल्यो। सँगसँगै अब यति बेला विकास निर्माणका कामहरू पनि अगाडि बढ्ने चरणमा छन् होइन, उपभोक्ता समिति गठनहरू लगायतका अन्य होइन, खास गरी पूर्वाधारका कामहरू, लक्षित कामहरू चाहिँ हामी गर्दैछौँ। यद्यपि अहिले अब यो दसैँको नजिक आएको भएको हिसाबले अब तयारी भइरहेको छ, नयाँ आर्थिक वर्षको बजेट सञ्चालनको तयारी छ, सँगसँगै अन्य योजनाहरूको निर्माण गर्ने, नीति बनाउने होइन, ओडालाई कस्तो बनाउने भन्ने सन्दर्भमा विभिन्न क्षेत्रसँग समन्वय गर्ने, सहकार्य गर्ने कामहरू चलिरहेका छन्। तपाईँ एक कार्यकाल वडा सदस्य भएर पनि काम गरिसक्नु भएको थियो, अनुभव बटुलिसक्नु भएको थियो, फेरि पनि वडा अध्यक्ष भएर आउनुपर्ने आवश्यकता किन रह्यो? दुईवटा कुरा छ। अब यो राजनीति गर्दै गर्दा वडा सदस्य भएपछि वडा अध्यक्ष हुने पहिलो कुरा त स्वाभाविक नै हो, किनभने माथिल्लो पदमा जानको लागि एउटा कक्षा पास गरिसकेपछि अर्को कक्षामा जाने सबैलाई रहर हुन्छ र केही गरौँ भन्ने पनि हुन्छ। खास गरी वडा सदस्य कार्यकारी पद थिएन, अहिले चाहिँ वडा अध्यक्ष कार्यकारी पदमा आउनुको एउटा चाहिँ उद्देश्य के हो भने जनताको सेवा नै हो र समाजको यो विकासका लागि आफ्नो भिजन अनुसार अगाडि बढ्ने कुरामा रह्यो नै। र वडा अध्यक्ष भइसकेपछि गर्ने कुराहरूमा जसरी हामीले हिजो प्रतिबद्धताहरू जनाएका थियौँ ती कामहरू हामी बिस्तारै क्रमशः रूपमा गर्दैछौँ। यो हिसाबले भन्नुपर्दा अब पदमा आउने कुरा त स्वाभाविक हो, यो माथिल्लो तहमा जाने त स्वाभाविक रूपमा हुन्छ, जनताले पनि चाहेका हुन्छन् होइन, माथि पुर्याउने होइन, त्यही अनुसार होला जस्तो लाग्छ मलाई। गएको आर्थिक वर्ष 2078-79 भएका उपलब्धिमूलक प्रगतिका कामहरू के हुन्, वडाले के गर्न सक्यो, तपाईँहरूले के गर्न सक्नुभयो जस्तो लाग्छ हजुरलाई? यस्तो छ, अब 78-79 मात्रै भएका कामहरू भन्नुपर्दाखेरि त अब हामीले खास गरी
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा थुप्रै कामहरू भएका छन् हैन। हामीले प्रदेश सरकार संघ सरकार नगरसँग समन्वय गरेर पनि हामीले थुप्रै कामहरू गरेका छौँ र विभिन्न संघ संस्थाहरूसँग समन्वय गरेर पनि काम गरेका छौँ। खास गरी पहिलो कुरा त के हो भने वडामा सेवा जनतालाई सेवा सुविधा दिने कुरा नै पहिलो प्राथमिकता हो। सहज ढङ्गले सरल ढङ्गले चाहिँ सुरुवात गर्ने र उनीहरूले झन्झट नमानुन् हैन। वडामा वडा कार्यालयमा आउँदै गर्दाखेरि सेवा सुविधा सहज ढङ्गले ल्याउन् भन्ने कुरा हो। दोस्रो कुरा विकास निर्माणको हिसाबले हामीले खास गरी हामी आउँदै गर्दा योभन्दा अघिल्लो कार्यकालमा हामी आउँदै गर्दाखेरि वडामा एउटा अस्तव्यस्तताको अवस्था थियो हैन। नीति नियम कानुन हैन भन्दा पनि अब अस्तव्यस्त ढङ्गले चाहिँ स्थानीय तहहरू चलिरहेका थिए, त्यसलाई व्यवस्थित गराउने कुरा रह्यो र अन्तिम वर्ष आइपुग्दाखेरि एउटा व्यवस्थित वडाको रूपमा विकास भएको छ हैन। हामीसँग अलग अलग शाखाका रूपमा चाहिँ छन् हैन। त्यसै गरी खास गरी टोल टोलमा हामीले विकास निर्माणका योजनाहरू, चाहे त्यो खानेपानीको योजना होस् चाहे बाटोघाटोको योजना होस्, केही भएको छ। यद्यपि सम्पूर्ण रूपमा भएको म भन्दिनँ, किनभने विकास भन्ने कुरा सम्पूर्ण रूपमा पुरा कहिले पनि हुँदैन। हामीले थुप्रै बाटाहरूको ट्र्याक खोलेका छौँ हैन, थुप्रै बाटाहरू हामीले कालो पत्रेर व्यवस्थित बनाएका छौँ। खानेपानीको सन्दर्भमा केही काम गरेका छौँ। हामीसँग गौरवको योजनाका रूपमा रहेका 3 योजना थिए, खास गरी कमल पोखरी ताल चाहिँ प्रक्रिया अगाडि बढाएर केही निर्माण भइसकेको छ, केही बाँकी छ, यो कार्यकालमा हामी पुरा गर्छौँ। त्यसै गरी यो चाहिँ खास गरी तरकारी मन्डी हुँदै पूर्वतर्फ जाने एउटा ठुलो सडक छ, त्यसको ट्र्याक निर्माण भएर अब यो वर्षदेखि हैन सहरी विकास मन्त्रालयसँग हामीले समन्वय गरेर एकीकृत सहरी विकास अन्तर्गतको त्यो बाटो चाहिँ अब टेन्डर हुँदैछ हैन। त्यसै गरी गौरीडाँडा खेल मैदान भन्ने छ हाम्रो वडाको एक खेल मैदानको अवधारणा थियो, त्यो अन्तर्गत हामीले त्यसको जग्गा व्यवस्थापन गरेर निर्माण प्रक्रिया अगाडि बढेको छ। यो लगायतका अन्य सानातिना अब बाटा कालो पत्रे हुने कुरा, नाला बन्ने कुरा, यो सामान्य कुरा नै हो। यो विकास निर्माणको प्रक्रियामा निरन्तर अगाडि बढ्ने भएको हिसाबले अर्को महत्त्वपूर्ण काम के हो भने हामीले थुप्रै चाहिँ सिँचाइ हुने क्षेत्रहरूमा हैन पक्की नहरहरू निर्माण गर्ने काम चाहिँ यो अघिल्लो वर्षमा हामीले गऱ्यौँ। त्यसै गरी हामीले यो वडालाई पहिलो बाल श्रम मुक्त वडाको रूपमा घोषणा गरेका छौँ हैन। हामीले चाहिँ लगायतका थुप्रै विपन्नहरूलाई माथि उठाउने खालका कार्यक्रमहरू गरेका छौँ। यद्यपि सीमित स्रोत साधनका बावजुद त्यो पर्याप्त छैन, निरन्तर हुने प्रक्रिया हुन् र हामी यो साललाई पनि अघिल्लो वर्ष हामीले चाहिँ जुन 5 गर्दै गर्दा अधुरा कामहरू छन् तिनलाई निरन्तरता दिने र थप चाहिँ नयाँ र वडालाई एउटा व्यवस्थित सहर व्यवस्थित बस्ती बनाउनका लागि हामी योजनाबद्ध रूपले अगाडि बढिरहेका छौँ। यो आर्थिक वर्ष 2079-80 लागि 70 लाख बजेट तपाईँहरूले पाउनुभएको छ उपमहानगरपालिकाबाट, यो पर्याप्त पनि होइन, कति हुनु पर्थ्यो? 70 लाखबाट तपाईँहरूले विशेष प्राथमिकता कुन क्षेत्रलाई अगाडि बढाउनको लागि अगाडि बढाउनुहुन्छ, लग्नुहुन्छ, के छ, कस्तो छ भनिदिनुहोस् न। यस्तो छ, अब वडाले गर्ने काम साना साना काम नै हुन्, वडागत बजेटबाट हुने कामहरू भनेको सानातिना कलबटहरू बनाउने हैन, बाटोहरू चाहिँ ग्राभल गर्ने, त्यसपछि साना साना नालाहरू बनाउने, त्यसै गरी कृषिको क्षेत्रमा केही चाहिँ किसानहरूलाई प्रोत्साहन गर्ने हैन, गरिब दुःखी बालबालिकाहरूलाई हामीले चाहिँ सहयोग गर्ने, विपन्न नागरिकहरूलाई चाहिँ हामीले सहयोग गर्ने कुराहरू, यी चाहिँ कमन रूपमा आयो भने हामीले यसपटक तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 एउटा एउटा क्षेत्र, खास गरी हामीले निर्वाचन अघि पनि यो कुरा बोलेका थियौँ, खास गरी तुलसीपुर उपमहानगरपालिकाकै समस्या र देशकै रूपमा एउटा समस्याको रूपमा रहेको, खास गरी जो अव्यवस्थित विकास छ यसलाई अलिकति व्यवस्थित बनाएर लग्ने, बरु ढिलो होला हैन, जनताले बरु चाहिँ छिटो खोज्नुहुन्छ, तर उहाँहरूलाई हामीले सम्झाएर कम्तीमा अब बाटो कालो पत्रे गर्नु छ अबदेखि भने त्यो चाहिँ व्यवस्थित रूपमा नाला बनाएर हैन, त्यसै गरी त्यहाँको चाहिँ पोलको कुरा होला, एकदमै समस्याको रूपमा हामीले अव्यवस्थित पोललाई
यो साल चाहिँ व्यवस्थापन गर्दैछौँ वडाकै आफ्नै लगानीमा। त्यसै गरी सरसफाइको क्षेत्रमा हामीले चाहिँ खास गरी प्रत्येक टोलहरूलाई आफै जिम्मेवार बनाएर सरसफाइको अभियानहरू चलाउने र बजारमा चाहिँ जाँदाखेरि खास गरी सार्वजनिक शौचालयहरू नहुँदाखेरि नागरिकले जुन दुःख पाउने शास्ति पाउने अवस्था थियो त्यसलाई चाहिँ हामीले आउन बित्तिकै खास गरी सार्वजनिक शौचालय निजी क्षेत्रसँग अहिले समन्वय गरेर हामीले चाहिँ शौचालयहरूको निर्माण गरेका छौँ व्यवस्थापन गरेका छौँ। त्यसै गरी हामी बजारमा तपाईँ अहिले जानुभयो भने अहिले पनि सामान्य मान्छे जाँदाखेरि पानी खानु पर्यो भने होटलमा केही खानुपर्ने अवस्था छ। यसको अन्त्यका लागि हामीले सुरुमा एक ठाउँबाट र बिस्तारै दुई तिन ठाउँबाट हामीले चाहिँ शुद्ध खाने पानी चाहिँ व्यवस्था गर्दैछौँ बजारमा 24 घन्टा होइन। त्यो योजना अगाडि बढेको छ यद्यपि अब कार्यान्वयन चाहिँ यो दसैँपछि नै हुन्छ। त्यसै गरी खास गरी वडा नम्बर 6 एउटा खास गरी यो सहर उन्मुख वडा भएको र यहाँ ठुलो चाहिँ बस्ती विभिन्न जिल्लाका मान्छेहरू यहाँ चाहिँ बसाइसरेर आएको हिसाबले यो चाहिँ एकदम हरेक किसिमका मान्छे यहाँ होइन आएको हिसाबले यहाँ विभिन्न विकृतिहरू बढिरहेका छन्। यसको अन्त्यका लागि हामीले टोल टोलमा पुगेर बालबच्चाहरूलाई होइन जनचेतनामूलक कार्यक्रमहरू नैतिक शिक्षा दिने कुराहरू स्कुल स्कुलमा पुगेर हामीले विषय विशेषज्ञहरू लिएर कहिले त डक्टर होला कहिले चाहिँ अर्को क्षेत्रको व्यक्ति होला कहिले सञ्चारकर्मी होला त्यस्ता व्यक्तिहरूलाई लगेर उहाँहरूलाई चाहिँ एउटा नैतिक शिक्षाको रूपमा अगाडि बढाउने योजना बनाएका छौँ भने हामीले नगरपालिका प्रदेश सरकारसँग समन्वय गरेर यहाँको चाहिँ एकीकृत रूपमा बस्तीको विकासका लागि अहिले चाहिँ बजेट छ। वडाको बजेटले मात्रै सबै कुरा हुँदैन यो आम नागरिकलाई पनि थाहा छ। नगरसँग प्रदेशसँग समन्वय गरेर यहाँका खाली क्षेत्रहरूमा पार्कहरू निर्माण गर्ने खुल्ला पार्कहरू व्यायामशालाहरू निर्माण गर्ने योजना अगाडि बढेको छ र चाहिँ एउटा ठुलो सभा हालको निर्माण प्रक्रिया पनि अगाडि बढेको छ। यो किसिमका कार्यक्रमहरू र खेल मैदानलाई पनि निरन्तरता दिने सबै क्षेत्रको विकास विकास बाटो बनाएर मात्रै हुँदैन समग्र विकासको एउटा चाहिँ मोडल बनाएछौँ। अब यो चाहिँ बजेटको अभावले यो 5 वर्षमा हामीले 100% गर्न नसकौँला तर हामी अधिकांश हामीले जुन हिजो बोलेका थियौँ ती योजनाहरू सम्पन्न गर्छौँ। चुनौतीहरू समस्याहरू पनि आइपर्छन् काम गर्ने क्रममा तपाईँहरूलाई पनि आएका होलान् के अप्ठ्याराहरू समस्याहरू भोग्नु भएको छ काम गर्ने क्रममा? यस्तो छ अब समस्या त अत्यन्तै धेरै छन् भनेर साध्य पनि छैन किनभने यो वडा वास्तवमा हिजोकै दिनमा लामो समय जो स्थानीय सरकार रहेन त्यो सन्दर्भमा वडा अत्यन्तै अव्यवस्थित बसोबास छ होइन अव्यवस्थित बसोबास छ साँगुरा साँगुरा सडकहरू छन् खानेपानीका पाइपलाइनहरू बिच बाटोबाट गएका छन् पोलहरू बिचमा छन् होइन अब कुलतको हिसाबले एकदमै बालबच्चाहरू युवाहरू कुलतमा फसेको अवस्था छ होइन सार्वजनिक जग्गाहरू धेरै मिचिएका छन् होइन ती कुराहरूलाई व्यवस्थापन गर्न धेरै चुनौती छ किनभने यहाँको समाज यहाँको परिवेश यहाँको हाम्रो सोचाइले गर्दाखेरि सानो बाटोलाई अलिकति ठुलो बनाऊ भन्दाखेरि पनि होइन जग्गा धनीहरू होइन हामीहरूले नै भनौँ न समग्र चाहिँ एउटा व्यक्तिलाई भन्दा पनि हाम्रो समाज त्यो चाहिँ बाटो ठुलो बनाऊ भविष्यमा राम्रो हुन्छ भन्नेमा छैन। बाटोकै कुरा गर्ने हो नि खानेपानीकै कुरा गर्ने हो नि खानेपानीसँग समन्वय गर्न खोज्यो अब खानेपानी आफ्नो ढङ्गले चाहिँ बाटा खन्दै हिँडेको छ तपाईँहरू आउँदै गर्दा देख्नुभयो होला वडा कार्यालय अगाडि नै ठुला ठुला खाल्टाहरू छन् हामीले बनायो फेरि खानेपानी आएर खन्छ होइन विद्युतको पोल चाहिँ बिच बाटोमा हुन्छ समस्या एकदमै छ चुनौती तर पनि चुनौतीबाट भाग्ने होइन ती चुनौतीहरूलाई बिस्तारै समाधान गर्दै एउटा चाहिँ मैले अघि पनि भने अब विकास मात्रै होइन दिगो विकास र एकीकृत विकास
सम्पूर्ण चीजको व्यवस्थापन गरेर अब बन्ने संरचनाहरू हिजो जे जस्ता भए पनि अब बाटो बन्यो भने व्यवस्थित किसिमको होला, होइन, पोलको व्यवस्थापन होला, त्यहाँ खानेपानी पाइपलाइनको व्यवस्थापन होला, त्यो ढङ्गले चाहिँ अगाडि बढाउने योजनामा छौँ। चुनौतीहरू त थुप्रो छ, ठुलो वडा हो, होइन, सबैभन्दा तुल्सीपुर महानगरपालिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा हो, होइन, भूगोलको हिसाबले पनि ठुलो छ, अब सडक सञ्जालको हिसाबले अत्यन्तै धेरै छ, विकास निर्माणको हिसाबले कमी हुँदाखेरि नागरिकका आशा र अपेक्षा धेरै हुन्छन् र असन्तुष्टिहरू पनि धेरै हुन्छन्। त्यही बिचमा सन्तुष्ट बनाउन सक्नु नै ठुलो कुरा हो। अध्यक्ष, तपाईँ कुनै पार्टीबाट, नेकपा एमालेबाट यसरी निर्वाचित भएर वडा अध्यक्ष बन्नुभएको छ, धेरै वडा कार्यालयमा हामीले के देख्यौँ भने स्थानीय तहहरूमा जुन पार्टीबाट जितेर आएका हुन्छन् जनप्रतिनिधिहरू, ती पार्टीका कार्यकर्ता त्यसै गरेर आफ्ना मान्छेहरू निकटका व्यक्तित्वहरूलाई मात्रै हेर्ने र आफू विपरीत पार्टीका व्यक्तित्व कार्यकर्ताहरू सङ्घ सङ्गठनहरूलाई अलिकत उपेक्षित गर्ने कुराहरू पनि छ, त्यस्तो रहन्छ अथवा फरक ढङ्गले गएको? त्यो यस्तो छ, त्यो सन्दर्भमा कतिपय सन्दर्भमा त्यो लागू पनि हुन सक्ला, तर चाहिँ त्यस्तो होइन, किनभने विकास निर्माण भनेको सबै मिलेर गर्ने हो, होइन। हिजो निर्वाचन जित्दै गर्दा दलीय सिस्टममा कुनै पार्टीबाट चुनाव लडियो, तर अब अहिलेको सन्दर्भमा भनेको सबैको प्रतिनिधि हो, होइन, कसैलाई पनि यहाँ कोही व्यक्तिले फरक व्यवहार भयो भनेर चाहिँ ल्याउने आउने मान्छे, अहिलेसम्म कुरा गर्ने मान्छे मैले भेटाएको छैन, तपाईँहरूले पनि त्यो खोज्नु होला, होइन। र हामीले सबैलाई बराबर दृष्टिकोणले र अब विकास निर्माण गर्दै गर्दाखेरि त्यो चाहिँ कार्यकर्ता भएको ठाउँमा विकास गर्दै गर्दा अर्को मान्छे हिँड्दैन भन्ने अथवा त्यहाँको सेवा उपभोग गर्छ गर्दैन भन्ने होइन, र विकास निर्माणको हिसाबले पनि हामी समन्वय गर्ने बेला हामी कुनै पनि विषय आयो भने हामी सबै राजनीतिक दलका प्रतिनिधि अथवा प्रमुखलाई बोलाएर वडा कार्यालयमा छलफल गर्छौँ, कस्तो बनाउने वडालाई, हामी फोनबाट सल्लाह लिन्छौँ, हामी अझ टोल विकास संस्थाहरू छन्, होइन, टोल विकास संस्थाका अध्यक्षहरूसँग हामी समन्वय गर्छौँ, त्यहाँ बैठक बस्छौँ, त्यहाँबाट निर्णय लिन्छौँ, प्रक्रियाबाट हामी चाहिँ विकास निर्माणका काम लगायत अन्य सबै काम गर्ने भएको हिसाबले त्यसमा चाहिँ त्यो भन्ने एउटा स्वाभाविक हो, होइन, कतिपय सन्दर्भमा त्यो लागू पनि हुनसक्ला, तर चाहिँ त्यो चाहिँ कतिपय सन्दर्भमा त्यो भन्ने मात्रै कुरा हो, किनभने हामीले हिजो पनि त्यो गरेनौँ, सबैका साझा प्रतिनिधि भयौँ र आज पनि हामी त्यो बन्ने चरणमा छौँ, बन्छौँ। कसैले पनि कार्यकर्तालाई चाहिँ काखा भयो र हामीलाई पाखा भयो भन्ने वातावरण हामी सिर्जना गर्दैनौँ। लक्षित वर्गलाई भनेर पनि सुरुमै तपाईँले जोडिहाल्नुभयो, विभिन्न कार्यक्रमहरू पनि आयोजना गऱ्यौँ गर्दैछौँ भनेर भन्नुभयो, सिपमूलक तालिमहरू, आय आर्जनका कार्यक्रमहरू, विभिन्न कुराहरू रहलान्, यो आर्थिक वर्षमा के गर्ने सोच गर्नुभएको छ र त्यसको प्रतिफलका कुराहरूलाई पनि जोडिदिनुहोस् न। यस्तो छ, अब यो नेपालमा कस्तो सिस्टम छ भने हरेक कुराहरू तालिममा मात्रै बजेट जाने र उपलब्धि केही पनि नहुने, यो समस्या चाहिँ छ। यो समस्यालाई हामीले चाहिँ बजेट चाहिँ खर्च हुने, होइन, भत्तामा, समोसामा, चियामा चाहिँ खर्च हुने, तर त्यसबाट उपलब्धि नहुने चाहिँ एउटा परिपाटी छ। त्यो हामी जति चाहिँ त्यसलाई मेट्छौँ भन्दा पनि त्यो केही न केही हदमा छ, तर हामीले यसपटक के भनेका छौँ भने ठ्याक्कै चाहिँ जनताले केही न केही लाभान्वित, केही समुदाय चाहिँ, होइन, तल्लो स्तरका जनताहरू जो चाहिँ विपन्न नागरिकहरू छन्, केही गर्छु भन्ने युवाहरू छन्, उनीहरूको लागि चाहिँ हामीले प्रोत्साहनका कार्यक्रमहरू छ, जहाँ खास गरी महिलाहरूको लागि, युवाहरूको लागि, अहिले पनि तुल्सीपुर महानगरपालिकामा एउटा चाहिँ गेम चलिरहेको छ, होइन, फुटबल खेल चलिरहेको छ, हाम्रो वडाबाट आज पनि गेम छ, युवाहरूलाई प्रोत्साहन गर्ने कुरा हामीले गरिरहेका छौँ, होइन, त्यसमा हामीले कुनै दल कार्यकर्ता भन्दैनौँ, र अन्य महिलाहरूलाई खास गरी दलितका बालबालिकाहरूलाई हामीले छुट्टै कार्यक्रम बनाएर उहाँहरूलाई शैक्षिक सामग्री सहयोगदेखि लिएर उनीहरूको पठन पाठनमा हामीले के सहजीकरण गर्न सक्छौँ त्यो पनि गरिरहेका छौँ। हामीले 5 जनालाई त हामीले निःशुल्क रूपमा मेट्रो कलेजमा चाहिँ पढाइरहेका छौँ, होइन, प्राविधिक शिक्षा, अहिले पनि हामी कोही आउँ हुनुहुन्छ भने आउनुहोस् भनेर आह्वान गरेका छौँ निःशुल्क प्राविधिक शिक्षाको लागि। हामीसँग रहेको सेन्ट्रल माध्यमिक विद्यालयमा पनि निःशुल्क चाहिँ आइटी र चाहिँ तपाईँको इलेक्ट्रिकल जो चाहिँ औद्योगिक प्रशिक्षण तालिम छ त्यसमा हामीले चाहिँ सहभागिताका लागि आह्वान गरेका छौँ। र अहिले कस्तो छ भने युवाहरू एउटा फ्रस्ट्रेट भएको अवस्था छ, खास गरी यहाँको वातावरण, होइन, सरकारको चाहिँ नीति,
खास गरी कृषि क्षेत्रमा जुन चाहिँ मल नपाउने बिउ नपाउने अभाव छ, यो कारणले युवाहरूलाई हामी ओडाले के गर्छौँ भन्दा पनि ओडाले गर्न सक्ने सामान्य कुरा हो, सामान्य उहाँहरूलाई सहयोग गर्ने, उहाँको व्यवसायलाई प्रमोट गर्ने हो। तर राज्यको नीतिले र जो चाहिँ सङ्घीय सरकारले गर्ने कुराहरूले गर्दाखेरि युवाहरू होइन महिलाहरू चाहिँ अहिले एकदमै निराश भएको अवस्था छ। यसले गर्दा हाम्रो समाज कतातिर जाने हो भन्ने हामी पनि चिन्तित छौँ। हामीले मात्रै गरेर पनि हुने होइन, नागरिक पनि जागरुक हुनु पर्यो, सँगसँगै वडाले नगरले गरेर मात्रै हुन्न, प्रदेश सरकार सङ्घ सरकारका नीति कार्यक्रम जसरी चाहिँ आउँछन् त्यो हिसाबले अहिले हेर्नुहोस् न, एउटा चाहिँ सामान्य किसानले तपाईँको चाहिँ ऋण लिएर चाहिँ म केही गर्छु भन्यो भने 15-16% पुगिसक्यो, उसको चाहिँ उत्पादनले अथवा लागतले चाहिँ उसको मूल्य उठ्दैन, ब्याज तिर्नुपर्ने त परेको कुरा हो। यो कुरालाई समाधान गर्नका लागि त एकपटक चाहिँ यो चाहिँ सङ्घीय सरकारले चाहिँ खास गरी गरिबमुखी र स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउने कुरा चाहिँ ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ। अहिले स्थानीय सरकारलाई सिंहदरबार गाउँगाउँमा भने पनि अहिले बाटाघाटा हिलो भएको अवस्था छ, हामीले चाहिँ यहाँ चाहिँ बाटाघाटामा चाहिँ खाल्टा पुऱ्याउँ भन्दाखेरि सिडिओको आदेश लिनुपर्छ, यो समस्या छ नि त, त्यो प्रक्रिया पुर्याउँदा कति समय लाग्छ होइन, सिडिओको मुड भएन भने हाम्रा चाहिँ गाडीहरू चाहिँ छोपिन्छन् होइन, होला कतै कसैले अनियमितता गरे होला, तर चाहिँ हामी आफै खटेर चाहिँ बाटाघाटा चाहिँ हिलो मुक्त बनाऊ भन्दाखेरि त्यो नसकिरहेको अवस्था छ, थुप्रो समस्या छ। त्यो समस्याका बावजुद पनि हामीले चाहिँ खास गरी सबैलाई लक्षित मात्रै होइन सबै एकीकृत विकास मैले अघि भनिसकेँ त्यसमा सबै कुरा पर्छ, त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। 5 वर्षका लागि भनेर तपाईँ यहाँ आउनुभएको छ, तपाईँहरूको टिम यहाँ आएको छ, यो वडालाई नमुनायुक्त वडा बनाउनको लागि तपाईँको भूमिका कस्तो हुनुपर्छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण आफ्ना वडावासी तुलसीपुर महानगरवासीलाई आफू वडाध्यक्षको नाताले? अब भूमिकाको हिसाबले त मैले अघि पनि भने हामी सबैसँग समन्वयकारी भूमिका खेल्छौँ र यहाँका अग्रजहरू पूर्व जनप्रतिनिधिहरू यहाँका चाहिँ एउटा चाहिँ सामान्य किसानदेखि लिएर सामान्य चाहिँ एउटा मजदुरी गरेर खानेदेखि लिएर यहाँका चाहिँ शिष्ट विशिष्ट अथवा भनौँ अलि चाहिँ पढे लेखेका पूर्व चाहिँ राष्ट्र सेवक होइन यहाँका चाहिँ अधिकारकर्मी सञ्चारकर्मी सबैसँग चाहिँ हातेमालो गरेर हामीले वडालाई विकास निर्माणको हिसाबले चाहिँ अगाडि बढाउँदैछौँ। त्यसका लागि चाहिँ मेरो भूमिका भनेको खास गरी वडाको चाहिँ वडालाई कस्तो बनाउने भन्ने कुरामा हामीले योभन्दा अगाडि पनि एउटा चाहिँ गुरुयोजना बनाएका छौँ र हामीले यहाँका चाहिँ सडकहरूको वर्गीकरण गरेका छौँ, कहाँ खुल्ला क्षेत्र छन् त्यसको चाहिँ हामीले रेकर्ड राखेका छौँ, हाम्रो वडाको अवस्था के छ त्यो हामीसँग रेकर्ड छ, त्यो कुरालाई टेकेर अब चाहिँ गर्ने विकास भनेको दिगो विकास होइन व्यवस्थित विकास गर्नका लागि सबैको मैले अघि पनि भने पहिलो कुरा नागरिक सचेत हुनुपर्छ, आफ्नो गाउँलाई आफै विकास गर्नका लागि उहाँहरू आफै अग्रसर हुनुपर्छ, आफ्नो चाहिँ पर्खाल भत्काउन आफै चाहिँ अगाडि सर्नुपर्छ, आफ्नो चाहिँ बाटो बनाउनका लागि सबैभन्दा पहिला आफै अगाडि सर्नुपर्छ, आफ्नो समाज आफ्ना छोराछोरी बनाउनका लागि सबैभन्दा पहिला आफै अगाडि सर्नुपर्छ। हामी एउटा समन्वय गर्ने र खास गरी कार्यान्वयन गर्ने त भएको हिसाबले हाम्रो तर्फबाट बजेटको अभाव होला तर अरू कुराको चाहिँ हामी समन्वय गर्ने सबैसँग सल्लाह लिने कुरामा अभाव हुँदैन, आम नागरिकलाई म चाहिँ यही भन्न चाहन्छु। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि हाम्रा वडाका गतिविधि र हाम्रा योजनाहरू अगाडि राख्ने मौका दिनुभयो, यसको लागि राप्ती दर्पण टेलिभिजन परिवार लगायत तपाईँहरूलाई धन्यवाद।